हजुरले एकदम राम्रो कुरा गर्नुभयो। रेसनलजीले भन्नुभएको जस्तै गरी एउटा मार्केट भनेको वर्ल्ड वाइड मार्केट एउटा डाइनामिक हुन्छ र यसले आफ्नो डाइनामिक नेचर चाहिँ पर्फर्म गर्छ। र अहिले हाम्रो मार्केट पनि इन्टरनेसनल लेभलको अनलाइन सिस्टममा एक किसिमको इमोसनल एट्याचमेन्ट यो मार्केटमा देखिन्छ, जुन आजको मार्केटमा हाम्रो भयो होइन। पहिला अफलाइन सिस्टम हुँदा पनि त्यहाँ केही ब्रोकरका नियन्त्रणमा मार्केटहरू रहन्थ्यो भने अहिले हामी आम इन्भेस्टर ट्रेडरको हातमा मार्केट छ र हामीले आफ्नो हातबाट नै सेयर एन्ड बाइ बटन चाहिँ प्रेस गर्छौँ र त्यसको आधारमा नै कारोबार हुन्छ। र मलाई पनि अलिकति लागेको थियो आजको मार्केट चाहिँ पहिलो आवामा केही घट्ने छ र पछि यो सम्हालिने छ जस्तो चाहिँ लागेको थियो। सुरुवाती चरणमा त्यो भयो भने होइन फर्केर गएको थियो, तर त्यो लङ टाइमसम्म टिक्न सकेन। विशेष गरी साना तथा नयाँ लगानीकर्ताहरूले अलिकति त्रसित भएर सेयर सस्तो मूल्यमा पनि फाल्नुभयो होला। तर मलाई जहाँसम्म लाग्छ कि बजारका केही फन्डामेन्टल एस्पेक्टहरू जस्तो ब्याज दरको कुरा, लिक्विडिटीका कुराहरू होइन, यो 4-5 महिना अगाडिदेखि नै भइरहेका कुराहरू हुन् र हामी जस्तो सानो इन्भेस्टरको लागि 4-12 को कुरा चाहिँ खासै प्रभावित पार्दैन, तर त्यसले एक किसिमको डिमान्ड क्रिएसन गर्ने पार्ट चाहिँ रहन्छ इन्डाइरेक्टली होइन। र जो यसबाट चाहिँ अलिकति प्यानिक हुनुभएको थियो 4-12 को ग्यापबाट, उहाँहरूले चाहिँ एक किसिमको सेटलमेन्ट गराइसक्नु भयो र त्यो कुरालाई मार्केटले डाइजेस्ट नै गरिसक्यो। अहिलेको करेन्ट सिनेरियो भनेको अस्तिको मौद्रिक नीतिपछि होइन मार्केटले एक किसिमको रियाक्ट गरेको भएको छ र त्यो मौद्रिक नीतिमा नेगेटिभ रियाक्ट गर्ने कुनै पनि तत्त्वहरू छैनन् छन् चाहिँ है, पुरानै कुराहरूको रिभिजन हो र यसले लिक्विडिटीलाई अलिकति रिल्याक्सेसन गर्ने कुराहरू चाहिँ यसमा आएका छन् र यसलाई हामीले पोजिटिभली लिनुपर्छ मलाई जहाँसम्म लाग्छ। र मार्केटले एक किसिमको अप एन्ड लो चाहिँ बनाउँछ र समग्रमा भन्नुपर्दा नेपालको पुँजी बजारको भविष्य म त उज्जवलै देख्छु। मैले पनि अलिकति लङ टर्म इन्भेस्टिङ स्ट्राटेजी अप्नाउँछु र मिड टर्म चाहिँ ट्रेडिङ पनि गर्छु होइन। भेरी सर्ट टर्म र क्विक ट्रेडर भनेको चाहिँ यसले आफ्नो केही लिमिट प्रफिट मात्र बनाउँछ र उसलाई चाहिँ डेली चल्नको निम्ति केही मनी मात्र बनाउने पार्ट रहन्छ त्यो क्विक ट्रेडरहरूमा होइन। र हामीले अलिकति चाहिँ अहिले अलि भ्यालु इन्भेस्टिङलाई पनि जोड दिनुपर्छ र सस्तोमा किन्ने अवसर पनि हो क्यासमा बस्नुभएको छ भने होइन। र यस्तो अवसर कतिपयले भरपूर भरपूर सदुपयोग गर्नुभएको छ, उहाँहरूलाई मार्केट घट्दा पनि उहाँहरू खुसी नै हुनुहुन्छ होइन, बढ्दा पनि उहाँहरूले प्रफिट सर्ट टाइममा गेन गर्नुहुन्छ, तर सधैँभरि यो सफल नहुनु पनि सक्छ यो स्ट्राटेजी। र समग्रमा भन्नुपर्दा यो मार्केटले एक किसिमको मौद्रिक नीति पछिको एक किसिमको सेन्टिमेन्ट देखाएको हो र यो मार्केट जुन नेपालको मार्केट छ यो विकसित हुने क्रममा नै छ र मार्केटले म्याच्युरिटी गेन गरेको छ र हाम्रो देशमा बिस्तारै बिस्तारै मार्केटले पनि म्याच्युरिटी गेन गर्दै जाने हो भने यो किसिमको म्याच्योर मार्केट हुन्छ र मार्केटले जब म्याच्युरिटी गेन गर्छ तब चाहिँ हाइली भोलाटाइल त्यति नहुन सक्छ होइन। अहिलेको स्थितिमा अति नै लसमा होइन बेच्ने बेला चाहिँ हो जस्तो मलाई लाग्दैन, किनकि मार्केट जति घट्नु थियो घटि नै सकेको छ र पहिलाको चाहिँ लोलाई मलाई ब्रेक गर्दैन जस्तो लाग्छ र मार्केटले मलाई जहाँसम्म लाग्छ भोलि पनि केही अङ्कको चाहिँ सुरुवाती चरणमा डिक्रिज भएर मार्केट आफ्नो लयमा सम्हालेर अगाडि बढ्नेछ र ऱ्यापिडली अगाडि बढ्नेछ भन्ने चाहिँ होइन होइन, केही कन्सोलिडेट हुँदै मार्केटले आफ्नो लय चाहिँ सम्हाल्ला होइन, किनकि मार्केटमा नेगेटिभली इम्प्याक्ट पार्ने न्युजहरू अहिले अस्तिको मौद्रिक नीतिले पनि त्यस्तो गरेको छैन र अहिले त्यस्तो कुराहरू पनि छैन र लिक्विडिटीका कुराहरू छन्। र अर्को कुरा चाहिँ अहिले वर्ल्ड वाइड अहिले नयाँ भ्यारिएन्ट देखेको भनेको छ होइन, कोभिडले इकोनोमीमा हिट चाहिँ गर्छ तर पुँजी बजारको लागि हाम्रो जस्तो चाहिँ आयातमुखी अर्थतन्त्र भएको देशमा चाहिँ लिक्विडिटीलाई चाहिँ यसले अलिकति रिल्याक्स गराउँछ, इज गराउन सक्छ होइन। र त्यो कारणले गर्दा पनि मार्केटमा चाहिँ अलिकति मुभ आउन सक्छ होइन। अन्य कारणहरू चाहिँ यथावतै रहेको खण्डमा मार्केटमा यस्तै किसिमको 1-200, 300-400 पोइन्ट अप एन्ड डाउनै बस्न सक्छ र मार्केटले केही समयमा नै हामीलाई हाई रिटर्न पनि दिन सक्ने सम्भावना छ होइन। र पहिलाको जस्तो हामीले मेन्टालिटी बोकेर पहिलाको जस्तो मार्केटको सेन्टिमेन्ट बोकेर बस्नु पर्दैन होइन। पहिला जुन अफलाइन मार्केट थियो त्यो बेलाको सिनेरियो र अहिलेको सिनेरियो टोटली चेन्ज छ होइन। हामीले पहिलाकै सोचेर अहिले बस्ने हो भने हामी रङ हुन सक्छौँ। त्यही कारणले गर्दा अहिलेको मार्केट चाहिँ अलिकति स्मार्ट इन्भेस्टरहरू, यङ एजुकेटेड ट्रेडरहरू यसमा हुनुहुन्छ, त्यही कारणले गर्दा अलिकति भोलाटाइल चाहिँ हुन्छ नै। तर मार्केटले एक किसिमको म्याच्युरिटी हेर्नुहोस्, अनलाइन प्रणाली सुरुवातमा चाहिँ जब सुरु भएको थियो त्यो बेला र अहिलेको चाहिँ मार्केट म्याच्युरिटी चाहिँ एकदमै राम्रो हुँदै गइरहेको छ। त्यही कारणले गर्दा म चाहिँ ढुक्क नै छु होइन, म त्यस्तो आत्तिएको पनि छैन र मैले मार्केटमा दिनकै पोर्टफोलियो हेरेर प्यानिक हुने काम पनि गर्दिनँ। म अलिकति भ्यालु इन्भेस्टिङ मिड टर्म ट्रेडिङमा विश्वास गर्ने भएको कारणले गर्दाखेरि सो आई वुड लाइक टु सजेस्ट अल प्लिज बी पोजिटिभ and the market will give you the positive result.